सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ मध्य प्रदेश सम्बन्धी समाचारबाट। मध्य प्रदेश सरकारले खरिद गरेको 5 वटा बस नचलाउने भएका छन्। बस खरिद गरेको 1.5 वर्षभन्दा बढी समय बितिसकेपछि प्रदेश सरकार बस नचलाउने निर्णयमा पुगेको हो। मंगलबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेशवासीका लागि खरिद गरेको बस विभिन्न संघ संस्थाहरूलाई चलाउनका लागि दिने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिए। मन्त्री परिषदको बैठकले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 2 वटा कृषि विश्वविद्यालय कृषि तालिम केन्द्र धनुषा र प्रदेश प्रशिक्षण केन्द्रलाई 1-1 वटा बस दिने निर्णय गरेको छ। धनुषामा अवैध सालको काठ बरामद गरिएको छ। डिभिजन वन कार्यालय धनुषाले सोमबार 5 ट्र्याक्टर अवैध सालको काठ बरामद गरेको हो। वन कार्यालयले धनुषाधाम नगरपालिका 6 मालटोली स्थित खेतबारीमा लुकाई छिपाई राखेको अवस्थामा 5 ट्र्याक्टर अवैध सालको काठ बरामद गरेको हो। डिभिजन वन कार्यालय धनुषाका डिभिजन प्रमुख सुनिल कुमार कर्णे मालटोली स्थित खेतबारीमा लुकाई छिपाई राखिएको अवस्थामा 5 ट्र्याक्टर अवैध सालको काठ नियन्त्रणमा लिएको बताउनुभयो। उहाँले 255.09 क्युफिट काठ बरामद भएको बताए, जसमा 181 थान गोलिया र 4 थान चिरान गरी 185 थान काठ रहेको छ। डिभिजनल प्रमुख कर्णले वन कार्यालय धनुषाले यति ठूलो मात्रा अवैध सालको काठ बरामद गरेको यो पहिलो घटना भएको दावी समेत गरे। बढीमा 20 थानसम्म अवैध काठहरू बरामद भएको जिल्लामा तथ्याङ्क छ। ठूलो परिणाममा अवैध काठ बरामद भएको यो नै पहिलो पटक हो, उनले भने। वन कर्मचारी, जनपद प्रहरी, सशस्त्र प्रहरी र स्थानीय सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीको सहयोग काठ नियन्त्रणमा लिन सफल भएको बताउँदै डिभिजनल प्रमुख कर्णले बरामद गरेको काठ सब डिभिजन वन कार्यालय पुष्पलपुरमा राखिएको जानकारी दिए। बरामद सालको काठ राष्ट्रिय वनबाट कटान गरी त्यहाँ थुपारिएको हुनुपर्छ। वनबाट काठ कटान गर्नेहरूको पहिचान पत्ता लगाउन कर्मचारी खटाएको र पहिचान खुलेपछि संलग्नहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने डिभिजनल प्रमुख कर्णले बताए। मतरीमा सुमोले मोटरसाइकलमा ठक्कर दिँदा 1 बालक सहित 2 जनाको ज्यान गएको छ। ज्यान जानेमा मोटरसाइकल चालक महतरीको गौशाला नगरपालिका 2 बस्ने वर्ष 22 का सञ्जित मण्डल र शमसी गाउँपालिका 1 वर्ष बस्ने प्रबोध मण्डलका छोरा 12 वर्षीय धीरज मण्डल रहेका छन्। सोमबार साँझ 7:30 बजेको समयमा औरी नगरपालिका 4 कठुधार स्थित मयस्थान शमसी गौशाला सडक खण्डमा शमसीबाट गौशालातर्फ आउँदै गरेको अनटेस्ट मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको प्र 202001 0841 नम्बरको सुमो ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा मोटरसाइकल चालक युवक सञ्जित र पछाडि सवार बालक धीरज गम्भीर घाइते भएका थिए। दुवैजनालाई उपचारको लागि जलेश्वर अस्पताल लगिएको थियो। त्यहाँ चिकित्सकले दुवैजनालाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय महतरीले जनाएको छ। दुवैजनाको शव पोस्टमार्टमको लागि जलेश्वर अस्पतालमा राखिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको जनाएको छ। सप्तरीमा यातायात व्यवस्था कार्यालय स्थापना हुने भएको छ। मंगलबार बिहान बसेको मधेस सरकारको मन्त्री परिषद बैठकले सप्तरीमा यातायात व्यवस्था कार्यालय स्थापना गर्ने निर्णय गरेको हो। सिराहाको लाहानमा रहेको यातायात व्यवस्था कार्यालयको सेवालाई विस्तार गर्दै राजविराजमा समेत यातायात व्यवस्था कार्यालय खोल्ने निर्णय गरेको मधेस सरकारको प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिए। सप्तरीमा यातायात व्यवस्था कार्यालय स्थापना हुँदा 40 किलोमिटर पर लाहान यातायात कार्यालयमा जानुपर्ने त्यस जिल्लाका नागरिकको बाध्यताको अन्त्य हुनेछ। सबै प्रक्रिया पूरा भएपछि यस्तो निर्णय गरेकाले चाँडै कार्यालय स्थापना गर्ने मन्त्री शाहको भनाइ छ। मार्च 8 अर्थात् आज विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछ। सन् 1991 देखि मनाउन थालिएको यो दिवस 110 वर्ष पुगेको छ। यस वर्ष सामाजिक न्याय र लैंगिक समानता दिगो विकासको सुनिश्चितता भनी नाराका साथ विभिन्न कार्यक्रम हुँदैछन्। सन्
सन् 1910 मा महिलाहरूलाई मत हाल्ने अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यसलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेको थियो। संयुक्त राज्य अमेरिकाको सोशलिस्ट पार्टीले 28 फरवरी 1909 मा सर्वप्रथम नारी दिवसको आयोजना गरेको थियो। सोशलिस्ट पार्टीले सन् 1908 को अन्तर्राष्ट्रिय महिला कपडा कामदारको आन्दोलनको स्मरणमा 28 फरवरी 1909 का दिन महिला दिवस मनायो। यसपछि यो फरवरीको अन्तिम आइतबारको दिन मनाइने थाल्यो। 1910 मा सोशलिस्ट इन्टरनेसनलको कोपेनहेगनको सम्मेलनमा यसलाई अन्तर्राष्ट्रिय दिवसको मान्यता दियो। 1997 मा रसियाका महिलाहरूले 1917 मा रसियाका महिलाहरूले महिला दिवसमा घाँस र कपासको लागि हडतालमा जाने निर्णय गरे। यो हडताल पनि ऐतिहासिक थियो। जारीले सत्ता छोडे अन्तरिम सरकारले महिलाहरूलाई भोट दिने अधिकार दियो। अनन्त 8 मार्च महिलालाई दिवसको रूपमा मनाइने थाल्यो। हरेक वर्ष यस दिनलाई महिला दिवसको रूपमा मनाउन थालिए पनि नेपालमा भने उनीहरूको अवस्थामा खासै परिवर्तन हुन सकेको पाइदैन। तथापि महिला अधिकारका बारेमा पछिल्ला दिनहरूमा उठ्ने गरेका आवाज र स्वतन्त्रताका विषयमा भने सुधार आएको पाइन्छ। पहिलो पटक नेपालमा त्रिभुवन राजा बनेको दिन यो दिवस मनाउन थालेको हो। त्यही समयमा प्रधानमन्त्री चन्द्र शमशेर थिए जसले कानुन बनाएर सती प्रथा उन्मूलन गरेका थिए। नेपालमा भएका राजनैतिक आन्दोलनदेखि सामाजिक कार्यमा महिलाहरू अग्रपन्थीमा रही आएका छन्। पछिल्लो समय सडकदेखि सदनसम्म महिला सहभागिता बढ्दै गएका छन्। पारिवारिक जिम्मेवारी पूरा गर्नुपर्ने महिलालाई थप चुनौतीका बावजुद पनि पुरुषसँगै काँधामा काँधा मिलाएर महिलाहरू अगाडि बढिरहेका छन्। हरेक क्षेत्रमा महिलाको उपस्थिति बढ्दै गएको छ। शिक्षामा पहुँच बढ्दै जाँदा महिलाले राज्यका विभिन्न निकायमा आफ्नो दस्ता देखाउन सफल भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलामाथि हुने सबै किसिमका विभेदलाई जरैदेखि उन्मूलन गरी सभ्य र संस्कृति समाज निर्माणको प्रण सबैले गर्नुपर्नेमा जोड दिए। 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आज दिएको शुभकामना सन्देशमा उनले परम्पराकै नाममा अद्यापि कायम रहेका कतिपय अन्धविश्वास र कुप्रथालाई अन्त्य गर्नुपर्ने तथा महिला शक्तिकरण सहभागिता र समानताका विषयमा महिला र पुरुष दुवैको सम्मान र सक्रिय भूमिका अत्यावश्यक रहेको बताइन्। अन्तर्राष्ट्रिय महिला दिवसले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा विभेद उत्पीडन एवं समाजमा विद्यमान विकृति प्रथा र परम्परालाई निर्मूल गर्दै समानता र न्याय सुनिश्चित गर्ने यात्रामा निरन्तर लागिरहन हामी सबैमा थप ऊर्जा र उत्साह प्राप्त हुन सकोस् भन्ने शुभकामना राष्ट्रपतिले व्यक्त गरेकी छिन्। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदी बहिनीहरूमा सुख शान्ति र समृद्धिको कामना गर्दै सन्देशमा उनले नेपाली जनताको दशकौं लामो राजनीतिक आन्दोलनको प्रतिफल स्वरूप महिला शक्तिकरणको क्षेत्रमा प्राप्त उपलब्धि विश्व महिला आन्दोलनका लागि प्रेरक मानिएका सन्देशमा उल्लेख गरेकी छिन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीले सञ्चालन गर्ने चुनाव प्रचार अभियानमा सत्तारूढ गठबन्धनको विरोध नगर्न आग्रह गरेका छन्। मंगलबार पार्टी कार्यालयमा बसेको पार्टीका शीर्ष नेता र केन्द्रीय सदस्यको बैठकमा उनले गठबन्धनलाई असर पार्ने गरी गतिविधि नगर्न आग्रह गरेका हुन्। चुनावी प्रचारमा गठबन्धन विरोध कार्य नगर्नुहोला, कांग्रेसको पक्षमा माहौल बनाउनु होला सभापति देउवाको भनाई उदित गर्दै बैठकमा सहभागी केन्द्रीय सदस्य नयन सिंह महरले जानकारी दिए। कांग्रेसले 29 फाल्गुनदेखि 1 महिनासम्म देशभर चुनाव प्रचार अभियान सञ्चालन गर्ने निर्णय गरिसकेको छ। उक्त अभियानको अन्तिम तयारीका लागि शीर्ष नेता सहितको बैठक केन्द्रीय कार्यालयमा बसेको छ। बैठकमा केही केन्द्रीय सदस्यले निर्णय प्रक्रियालाई आफूहरूलाई समावेश नगरिएको भन्दै शीर्ष नेतृत्वसँग असन्तुष्टि व्यक्त गरेका छन्।
यज्ञराज जोशी, नानु बस्तोला, रमा पौडेल, सरिता परसाई, गोविन्द भट्टराई लगायतले चुनावी प्रचारमा पार्टीले गर्नुपर्ने कामबारे धारणा राखेका छन्। जनता समाजवादी पार्टी जसपाका 9 केन्द्रीय सदस्य नेकपा एमालेमा प्रवेश गरेका छन्। गण्डकी प्रदेश कमिटिद्वारा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पार्टी प्रवेश गराएका हुन्। केन्द्रीय सदस्य देवी सुवेदी र संविधान सभा सदस्य डीबी नेपाली सहित 400 नेता कार्यकर्तालाई ओलीले पार्टीमा स्वागत गरे। प्रवेश गर्नेमा जसपाका 9 केन्द्रीय सदस्य सहित 13 जना प्रदेश पदाधिकारी तथा सदस्य, 12 जना जिल्ला सदस्यका साथै भ्राती संगठनका 3 जना अध्यक्ष रहेका छन्। एमाले प्रवेश गर्न जसपा नेपाल नेताहरूमा कसिम अली सिद्दिकी, रामबहादुर नेपाली, केन्द्रीय सदस्य विष्णु जंग, बसन्त मनकुमारी बुधा, राजन कार्की, पार्वती जीसी, तारा नेपाली, गोपेन्द्र केसरी नेउपानी, चन्दा विश्वकर्मा र नवीन पुनः रहेका छन्। आर्थिक समाचार। साप्टा सुविधा अन्तर्गत नेपालबाट भारतमा निकासी हुने वस्तुमा 30% मूल्य अभिवृद्धिका प्रावधान अव्यावहारिक रहेको उद्यमी व्यापारीले बताएका छन्। नेपाल भारत सीमा क्षेत्रमा व्यापारका सरोकार बारेमा भारतीय महावाणिज्य दूतावास वीरगञ्जले सोमबार वीरगञ्जमा आयोजना गरेको अन्तर्क्रियामा नेपाली उद्यमीहरूले यस्तो बताएका हुन्। तेस्रो मुलुकबाट आयोजित कच्चा पदार्थलाई प्रशोधन गरी तयारी वस्तु भारत निकासी गर्दै आएका नेपाली उद्यमी त्यसका लागि 30% मूल्य अभिवृद्धिको प्रावधान व्यवहारिक नभएको बताए। नेपालबाट हुने यस्ता वस्तुको निकासीमा शून्य महसुल सुविधा पाउँछन्। भारतले भन्सारमा कुनै प्रकारको महसुल लिँदैन, तर कच्चा पदार्थको प्रशोधन मार्फत कम्तीमा 30% मूल्य अभिवृद्धिको शर्त छ। वीरगञ्ज उद्योगी वाणिज्य संघको अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ताले मूल्य अभिवृद्धिको यो प्रावधान अब व्यावहारिक नभएको बताए। यो शर्तको अधीनमा रहेर निकासी गर्दा भारतीय बजारमा प्रतिस्पर्धा गर्न कठिनाई हुने भएकाले मूल्य अभिवृद्धिलाई 10% मा झार्नु पर्दछ। अध्यक्ष गुप्ताका आग्रह थियो। आयात निर्यात कारोबारका हिसाबले सबैभन्दा ठूलो वीरगञ्ज रक्सौल नाकामा वस्तुको गुणस्तर परीक्षणका लागि ल्याब नहुँदा निकासीमा समस्या भइरहेको पनि व्यवसायीले बताएका छन्। भारतको रक्सौलमा मान्यता प्राप्त ल्याब स्थापना नहुँदा मालसामान सिमानामा रोकेर भारतको कोलकाताबाट परीक्षण रिपोर्ट ल्याउनु पर्ने बाध्यता रहेको निर्यातकर्ताले बताए। सिमानामै विश्व व्यापार संगठनले मान्यता दिएको ल्याब स्थापना भएमा नेपालबाट हुने निर्यात व्यापार सहजीकरण हुने पनि उनीहरूको भनाइ छ। नेपालको समुद्र पार व्यापारका लागि प्रयोगमा रहेका भारतको कोलकाता, हल्दिया र विशाखापत्तनम बन्दरगाहमा पछिल्लो समयमा समस्या आउन थालेकाले त्यसको समाधानमा भारतीय पक्षलाई आग्रह गरे। विशाखापत्तनम बन्दरगाहमा रेल रेकको अभावमा परिवहनमा ढिलाइ र त्यसबाट व्यापारमा नोक्सानी बढेको गुप्ताले बताए। भारतकै मुम्बई स्थित जवाहरलाल नेहरू बन्दरगाह, गुजरातको कण्डाला र मुद्रा तथा उडिसा राज्यको धरमा बन्दरगाह उपयोगको बाटो खोल्नु पर्ने व्यापारीहरूले बताए। नेपालका ढुवानी तथा सवारी साधनलाई भारतमा सहज आवागमनको व्यवस्था मिलाउन व्यवसायीले माग गरेका छन्। BBIN रोज अवधारणाको कार्यान्वयनले यो समस्याका निकास हुने धारणा उनीहरूको छ। सीमावर्ती रक्सौलबाट भारतका अन्य मुख्य शहरका लागि तीव्र गतिको रेल सेवा र रक्सौल विमानस्थलको सञ्चालनले पनि सीमा क्षेत्रका व्यापारिक आयामहरूलाई सहजीकरण गर्दै दाबी नेपाल भारत सहयोग मञ्चका अध्यक्ष आशा कुमार वैदले गरे। सिमानाका भन्सार खुल्ने समयमा समञ्जसता रक्सौलको रेल क्रसिङमा
आकाशे पुल निर्माण, वीरगञ्ज रक्सौल मतेरी पुलको शीघ्र मर्मत सुधार गरी हेपी बोजरको अवधारणमा काम गर्नुपर्ने व्यवसायीहरूले बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 2 का अध्यक्ष गणेश प्रसाद लाठले नेपाल भारत सीमा क्षेत्रका व्यापारिक अवसरहरूको उपयोगका लागि अन्तर सरकारी समन्वयमा जोड दिए। उनले नेपालका लागि भारत सबैभन्दा ठूलो व्यापार साझेदार रहेको र 1750 किलोमिटर खुला सिमाना रहेकाले सीमावर्ती क्षेत्रको प्रभावकारी व्यवस्थापनमा व्यापार निर्भर हुने बताए। आयात निर्यात व्यापार सहजीकरणका लागि वीरगञ्ज सिमानामा सञ्चालनमा रहेका सुक्खा बन्दरगाह, एकीकृत जाँच चौकी, भन्सार लगायतका पूर्वाधारको प्रभावकारी सञ्चालन, भारतीय मुद्राको सहजीकरण जस्ता विषयमा सुधारको खाँचो ओल्याएको छ। अन्य नाकाहरूमा पनि पूर्वाधार विस्तार गरेर आयात निर्यातलाई सहजीकरण गरिनुपर्ने सुझाव व्यवसायीले दिए। कार्यक्रममा भारतीय महावाणिज्य दूतावास वीरगञ्जका महावाणिज्य दूत नितेश कुमारले सीमावर्ती क्षेत्रमा व्यापारका समस्याको समाधान गर्दै सम्भाव्यताको उपयोगमा भारत सरकार सधैँ तत्पर रहेको बताए। स्थानीय स्तरबाट समाधान हुने समस्याहरू समाधान गर्ने र केन्द्रीय तहसँग सरकार राख्ने विषयमा सम्बन्धित तहमा पहल गर्ने पनि बताए। वीरगञ्ज सुखा बन्दरगाह भन्सारका अधिकृत युगल किशोर गौतम, आईसीपी भारतका प्रबन्धक ज्ञानेन्द्र सिंह, भारतीय रक्सौल भन्सार प्रमुख पिङ्की कुमारी, सुखा बन्दरगाह सञ्चालक प्रिस्टन भ्याली डाइफोस्टका विकास कुमार लगायतले आफ्नो निकायका समस्याहरूको समाधान र व्यापार प्रबन्धनमा सहजीकरणको प्रतिबद्धता व्यक्त गरेका थिए। अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीच तेस्रो चरणको शान्ति वार्ता भएको छ। दुई पक्षबीच बेलारुसमा झण्डै 3 घण्टा वार्ता भएको रुसी दूतावासले जनाएको छ। तर तेस्रो चरणको वार्ताले पनि अपेक्षित परिणाम ल्याउन नसकेको मस्को र किएभका प्रतिनिधिले स्वीकार गरेका छन्। रुसको वार्ता टोलीका प्रमुख राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोग भ्लादिमिर मेडिन्स्कीले वार्तामा राखिएको अपेक्षा पूरा हुन नसकेको बताउनुभयो। युक्रेनी राष्ट्रपति कार्यालयका सल्लाहकार मिखाइल पोडोल्याकले पनि कुनै नतिजा नआएका प्रतिक्रिया दिनुभएको छ। दुवै पक्ष छिटै वार्तामा जुट्न सहमत भएका छन्। यसअघि गरिएका 2 चरणका वार्तामा पनि ठोस निष्कर्ष निस्कन सकेको थिएन। युक्रेन छोड्न चाहने नागरिकले उद्धारका लागि मानवीय करिडोर व्यवस्थापनमा तत्काल काम थाल्न रुस सकारात्मक रहेको समाचार संस्था तासले जनाएको छ। रुसले किएभबाट जानेलाई बेलारुसतिर, खार्किभबाट जाने मानिसलाई रुसतिरको बाटो पठाउन खोजेको छ। तर युक्रेनले यो प्रस्तावमा असहमति जनाएको छ। रुसले आक्रमण गरेको 12 दिनसम्म युक्रेनबाट झण्डै 17 लाख मानिस बाहिरिएका छन्। रुसले युक्रेनका दक्षिणी र पूर्वी सहरमा आक्रमण गरिरहेको छ। देश छोडेर जान चाहने युक्रेनी नागरिकलाई सुरक्षित बाटो दिन राष्ट्रिय संघले आग्रह गरेको छ। राष्ट्रिय संघको मानवीय सहायता सम्बन्धी निकायका प्रमुख मार्टिन ग्रिफ्थिसले युक्रेनका नागरिकलाई सुरक्षित ठाउँतर्फ जान दिन अपील गर्नुभएको हो। न्युयोर्कमा सुरक्षा परिषदको आपतकालीन बैठकमा उहाँले रुस युक्रेन युद्धका कारण युक्रेनमा फँसेका लाखौं नागरिकको दयनीय अवस्थाबारे चर्चा गर्नुभयो। हिंसा, डर र पीडामा मानिसहरूले समय बिताइरहेको उल्लेख गर्दै उहाँले जुनसुकै ठाउँ वा दिशातर्फ स्वैच्छिक रूपमा जान दिन आग्रह गर्नुभएको छ। राष्ट्रिय संघका लागि रुसी राजदूतले आक्रमण भइरहेका क्षेत्रबाट मानिसलाई अन्त्य जान नदिएको युक्रेनको आरोपबारे खण्डन गर्नुभएको बीबीसीले जनाएको छ। युक्रेनमा युद्ध सुरु भएदेखि हिजो 12 दिनसम्म झण्डै 17 लाख नागरिकले देश छाडेका छन्। खेल समाचार।
112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा मंगलबार आयोजित साइकल र्याली तथा व्हीलचेयर र्यालीका सहभागीहरू सामाजिक न्याय र लैंगिक समानता दिगो विकासको सुनिश्चितता मूल नाराका साथ ललितपुर नगरपालिकाद्वारा आयोजित कार्यक्रममा पाटन रोटरी क्लब तथा अन्य संघ संस्थाहरूको सहभागिता रहेको थियो। उक्त र्याली जलाखेलबाट सुरु भएर मंगल बजारमा टुङ्गिएको थियो। हुन त महिलाहरू अहिले चुलो चौकोमा मात्र सीमित छैनन्। नेपालमा होटल, ट्राभल, ट्रेकिङ, हिमाल आरोहण, वायुसेवा, उद्यम तथा व्यापारमा कुनै न कुनै हिसाबले काम गरिरहेका छन्। यस हिसाबले पनि नेपाली महिलाले खोइ ठाउँ पाएको भनेहरूलाई यी क्षेत्रमा काम गरिरहेका महिलाहरू उदाहरण हुन सक्दछन्। हस्त अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।